अब हाम्रो चाहना के भन्दाखेरि व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको शक्ति सन्तुलन र पृथ्वीकरणको सिद्धान्तमै हामी उभिएका छौँ। अब त्यो अवधारणामा व्यवस्थापिकाको अब विधि निर्माण गर्ने कानुन बनाउने दायित्व हो, त्यसलाई हामी सम्मान गर्छौँ र सरकारले त्यसको चाहिँ कार्यान्वयन गर्ने हो, पालना गर्ने हो। अब न्यायपालिकाले आवश्यकता अनुसार चाहिँ तपाईँलाई त्यसको व्याख्या गर्ने हो। त्यस कारणले जनप्रतिनिधि संस्था, सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा या प्रदेश सभा र स्थानीय सरकारहरू पनि सक्रिय बनून् र आफ्नो चाहिँ विधि निर्माण गर्ने भूमिकामा चाहिँ अग्रसरता लिएर अगाडि बढोस् है भन्ने हाम्रो चाहना छ। त्यस अन्तर्गत कस्ता कस्ता अध्यादेशहरू आएका छन् होइन, र त्यसका बारेमा हामी छलफल गर्छौँ र हाम्रो चाहना छ यो व्यवस्थापिका संसदलाई बढीभन्दा बढी सक्रिय बनाउन सकियोस् कानुन निर्माण गर्ने क्रममा। सरकारले चाहिँ नि राम्रै सोचेर लग्या होला हुन्छ, तर त्यहाँ जनप्रतिनिधिहरूको बिचबाट अझै त्यो परिष्कृत भएर आउँछ, त्यो मुलुकको लागि पनि जनताको लागि अझै बढ्दा त्यो उपयोगी हुनसक्छ हुन्छ। त्यस कारणले नै यो व्यवस्थापिकाको विधि निर्माणको भूमिकालाई हामी सबैले आत्मसात गरेको, त्यसैमा उभिएको हामी जनतामा जनप्रतिनिधिको चाहिँ आधारशिला रहन्छ भने जनप्रतिनिधिको आधारशिलामा सरकार हुन्छ। त्यहाँले यो सरकार चाहिँ नि जनप्रतिनिधि संस्थाहरूलाई, व्यवस्थापिका संसदलाई, प्रतिनिधि सभालाई, राष्ट्रिय सभालाई सम्मान गर्दछ र त्यसलाई बढी गतिशील र क्रियाशील बनाउनेतर्फ चाहिँ नि हामी लागिरहन्छौँ।